This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। नेपाली हामी रहूँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। श्रद्धेय कविवर राष्ट्रकवि माधव घिमिरेप्रति हार्दिक श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो कार्यक्रम रजतपट, नेपाली चलचित्र क्षेत्रको यावत कुराहरूको सत्य, तथ्य र निष्पक्ष जानकारी दिने एक मात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, फेरि पनि हामीले उही लकडाउनको सामना गरिरहनु परेको छ। हामी आफैले पनि अलिकति हेरचेक्राइ गऱ्यौँ कि, अलिकति नजरअन्दाज गऱ्यौँ कि, अलिकति चुक्यौँ कि, त्यही भएर हाम्रो देशमा पनि यसले महामारीको रूप लिएको हो कि। मास्क लगाउने कुरा, हात धुने कुरा, सेनिटाइज गर्ने कुरा त मिनेटमा सुनिरहनु भएकै छ। सकेसम्म घरबाट ननिस्कौँ, निस्कनै पर्यो भने पनि सुरक्षाका सम्पूर्ण उपायहरू पुरा गरेर मात्र निस्कौँ, बिन्ती छ। अब लागौँ हाम्रो नियमित प्रस्तुतितर्फ र सुरुमा हाइलाइट्स। रजतपट र नायिका पूजा शर्मा बीचको विवाद टुङ्गियो। एक कार्यक्रमका बीच समझदारी पत्रमा दुवैले गरे हस्ताक्षर। अब उपरान्त मिलेर अघि बढ्ने प्रतिबद्धता। भव्य सेटमा अभिनेत्री निता ढुङ्गानाले गरिन् भजनको सुटिङ, 6 गते रिलिज गरिन्। नायिका सारिका घिमिरेले गाइन् फेरि अर्को गीत, लकडाउनमा पनि छैन यिनलाई फुर्सद। कोरोना कहरमै साम्राज्ञीले गरिन् अर्को फिल्म साइन, नाम फाइनल नभए तापनि लकडाउन सकिन साथ सुटिङ सुरु गरिन्। रोमान्टिक हिरोले गर्ने भए कमेडी फिल्म, प्रदीप र पल गर्दैछन् हुतुतु। नेपोटिजमका कुरा चलिरहँदा नेपाली चलचित्र क्षेत्रको पनि निकालियो लिस्ट, रजतपटको एक्सक्लुसिभ रिपोर्ट। दर्शकबिन, कहिलेकाहीँ आफ्नो कार्यक्रममा आफ्नै रिपोर्ट पनि बनाउनु पर्ने हुँदो रहेछ। कुरा उही रजतपट र नायिका पूजा शर्मा बीच भएको विवादको। हिजो AP1 टेलिभिजनमा चलचित्रसँग सम्बन्धित केही संस्थाको रोहबरमा नायिका पूजा शर्मा र रजतपट बीच चुलिएको विवाद सौहार्द वातावरणमा अन्त्य भएको छ। सुजन श्रेष्ठ र सचित खड्काले तयार पारेको यो रिपोर्ट कार्यक्रमको सुरुमै। केही साता यता AP1 टेलिभिजनको कार्यक्रम रजतपटमा प्रसारित सामग्रीप्रति नायिका पूजा शर्मा र कार्यक्रम प्रस्तोता प्रकाश सुवेदी बीच उत्पन्न विवादले किनारा पाएको छ। AP1 टेलिभिजनका अध्यक्ष क्याप्टन रामेश्वर थापाको समुपस्थितिमा र चलचित्र क्षेत्रसँग सम्बन्धित केही संस्थाका पदाधिकारीहरूको रोहबरमा नायिका पूजा शर्मा र प्रस्तोता प्रकाश सुवेदीले एक समझदारी पत्रमा संयुक्त रूपमा हस्ताक्षर गरी विवादको अन्त गरेका हुन्। दुवै पक्षद्वारा हस्ताक्षरित समझदारी पत्रमा भनिएको छ, आज मिति 2077 साल 5 महिना 3 गते बुधबारका दिन यस AP1 टिभीबाट मिति 2077 साल 4 महिना 22 मा प्रकाशित रजतपट कार्यक्रममा प्रस्तोता प्रकाश सुवेदीबाट प्रयोग भएका केही शब्दावलीका सम्बन्धमा नायिका पूजा शर्माले भावनात्मक ठेस पुगेको महसुस गरी व्यक्त गर्नु भएको चासोका सम्बन्धमा AP1 टिभीका मानव संसाधन विभाग प्रमुख श्री नरेश श्रेष्ठको रोहबरमा सोही टिभीको कार्यालयमा बसी हामी नायिका पूजा शर्मा र कार्यक्रम प्रस्तोता प्रकाश सुवेदी बीच आजका मितिमा भएको सौहार्दपूर्ण वार्तामा निम्नानुसार सहमति भएकाले यो समझदारी पत्र तयार गरी दियौं। नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण क्षेत्रमा रहेका कमी कमजोरी उजागर गरी चलचित्रसँग सम्बन्धित चलचित्रकर्मी समेतका सबै पक्षको पेशागत मर्यादा हक हित कायम राख्दै व्यावसायिक प्रबन्धन गर्ने समेतका उद्देश्यका साथ AP1 टिभीबाट नेपाली चलचित्र सम्बन्धी विश्लेषणात्मक कार्यक्रम रजतपट प्रसारण गरिँदै आएको छ। यस अन्तर्गत मिति 2077 साल 4 महिना 22 मा प्रसारित रजतपट कार्यक्रममा प्रयुक्त केही शब्दावलीका सम्बन्धमा नायिका पूजा शर्माले आफ्नो भावनात्मक असन्तुष्टि प्रकट गरेको सम्बन्धमा रजतपट कार्यक्रमका प्रस्तोताबाट पूर्व प्रसारित कार्यक्रमबाट प्रभावित पक्षको सरकारलाई सम्बोधन गरी कार्यक्रम प्रसारण गरिएको कुरालाई स्मरण गर्दै भविष्यमा एक अर्काको पेशा व्यक्तित्व समेतलाई सम्मान गर्दै आफ्नो पेशागत मर्यादामा रही प्रचलित कानून र पेशागत आचार संहिताको पालनातर्फ सजग रही भविष्यमा आपसी सद्भाव बिग्रन नदिने प्रविधिगत विषयमा समेत दुवै पक्ष संवेदनशील र सचेत रहने। उल्लेख्य
उल्लेखित कार्यक्रमका सम्बन्धमा विगतमा भएका असहमति उजुर बाजुर लगायतलाई यही अन्त्य गरी सो सम्बन्धमा सम्बन्धित निकाय व्यक्ति समेतलाई आवश्यकता अनुसार जानकारी गराउने। AP1 टेलिभिजनको बैठक कक्षमा सम्पन्न सौहार्दपूर्ण वार्तामा चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का, प्रवक्ता मोहन निरौला, चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान, द्वन्द्व कलाकार संघका कार्यवाहक अध्यक्ष जनक कार्की, निर्देशक सुदर्शन थापा र अर्की अभिनेत्री सुषमा कार्कीको पनि उपस्थिति रहेको थियो भने AP1 टेलिभिजनका तर्फबाट डाइरेक्टर अपरेसन सुरेश पौडेल, मानव संसाधन विभाग प्रमुख नरेश श्रेष्ठ, समाचार प्रमुख टीकाराम यात्री, बोर्ड अफ डाइरेक्टर राजन श्रेष्ठ, डाइरेक्टर सजन थापा, सल्लाहकार बलराम उप्रेतीको समेत उपस्थिति रहेको थियो। उक्त वार्ता कार्यक्रममा चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले चलचित्र कर्मी र सञ्चारकर्मी भनेको एक अर्काका परिपूरक हुन् र सधैँ रहिरहनु पर्छ भन्ने कुरामा जोड दिएका थिए। यस्तै निर्देशक सुदर्शन थापाले पहिले पनि रजतपटसँग सहकारी गरेको स्मरण गर्दै अब उपरान्त पनि रजतपटले नेपाली चलचित्रको प्रवर्धनमा सचिएर अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका थिए। प्रस्तोता प्रकाश सुवेदीले आफ्नो प्रस्तुति समष्टि रूपमा प्रवृत्तिका विरुद्ध रहने गरेको जानकारी गराएका थिए। मैले वास्तवमा प्रवृत्तिको विरोध गर्नलाई त्यो प्रोग्राममा मैले जस्तै जो 2 दिन की चाँदनीवाला कुरा उठो अनि सबै कुरा गर्दाखेरि मैले एउटा भारतीय नायिकाको उदाहरण पनि दिएको छु। कार्यक्रममा नायिका पूजा शर्मा, निर्माता निर्देशक आकाश अधिकारी, कलाकार मोहन निरौला र मधुसूदन प्रधानले पनि आफ्ना भनाइहरू राखेका थिए। कार्यक्रममा AP1 टेलिभिजनका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले चलचित्र कर्मीहरू सँगसँगै हातेमालो गर्दै चलचित्र क्षेत्रको बृहत्तर विकासमा कार्यक्रम रजतपटले टेवा पुर्याउन सक्ने उद्देश्यका साथ रजतपटको प्रसारण आरम्भ गरिएको बताउँदै अब उपरान्त दुवै पक्षले एक अर्काको सम्मान गर्दै अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको थियो। जे होस्, अब यति भएपछि चलचित्र क्षेत्रका विभिन्न 7वटा संस्थाले लगाएको रजतपट र ग्ल्यामर गफ माथिको प्रतिबन्ध पनि फुका होला कि आशा गरौँ। अब अहिलेलाई भने अभिनेत्री निता ढुङ्गानाको कुरा। हामीले गत एपिसोडमा अभिनेत्री निता ढुङ्गानाले एउटा भजन गाएको कुरालाई समाचार बनाएका थियौँ। सो भजनको निताले धेरै खर्च गरेर भिडियो समेत तयार पार्दैछन्। यतिखेर हामीले जानकारी पाएअनुसार यही 6 गते उक्त भजन सार्वजनिक गर्दैछन् निताले। क्यामेरा पर्सन अर्जुन गोरागाई र जीवन भण्डारीको सहयोगमा सचित खड्काले तयार पारेको यो रिपोर्ट। बाल कलाकारदेखि नै नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएकी अभिनेत्री निता ढुङ्गाना कुशल अभिनय क्षमता र राम्रो नृत्य गर्न सक्ने अभिनेत्रीका रूपमा चिनिँदै आएकी छिन्। तर निता अब कलाकारमा मात्रै सीमित रहिनन्, उनी गायिका समेत बनेकी छन्। हो, अभिनेत्री निता ढुङ्गानाले हालसालै एउटा गणेश भजन रेकर्ड गराएकी छिन्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। हामीले गत साताको कार्यक्रम मार्फत पनि उक्त जानकारी गराइसकेका छौं र यसै साता भने निताले उक्त भजनको भिडियो समेत सुट गरेकी छन्, त्यो पनि ठुलै तामझामका साथ। निताको यो तामझाम हेर्दा निकै खर्चिलो म्युजिक भिडियो बनेको झैं लाग्छ। खर्च चाहिँ कति गरिछन् त निताले? यो खर्च चाहिँ म भन्दिनँ। जस्तो हेर्नु, मैले कमर्सियल चिजहरू गरेको भए म डेफिनेटली भन्थेँ मेरो लगानी हो, यतिसम्म उठ्नुपर्छ, मेहनत गरेको छु भनेर। मेहनत त डेफिनेटली गरेको छौँ सबैले होइन। इभन कि हाम्रो सञ्जय लामा क्यामेराम्यान दाई होइन, रामजी लामी छाने, सबै टेक्निसियनहरू, मेकअप आर्टिस्टदेखि लिएर सबैले सुन्दाखेरि आनन्द आयो। एउटा यस्तो काम कि जो गर्दा पनि आनन्द आयो, सुन्दाखेरि पनि आनन्द आयो, हेर्दाखेरि पनि आनन्द आयो भन्नुहुन्छ कि होइन। त्यो कारणले मैले सेटिस्फाई म भएको छु। मैले खर्च यति उति भन्दाखेरि पनि यो त अमूल्य चिज हो, मूल्य नै छैन। मैले अरबौँ खर्च गरेर मैले यो बजेट बनाएको भए पनि यो पैसाको भ्याल्यु हुँदैन थियो। निताले आफ्नो सोख पूरा गरेकी हुन् या गायनमा फड्को मार्ने कोसिस, त्यो निता स्वयंलाई थाहा होला। तर यही समय नै किन रोजिन् त निताले यो भजन ल्याउनमा? यो समयमा गर्नुको एउटा मेरो उद्देश्य पनि छ। जुन अहिलेको समयमा नेपालमा भनौँ या बाहिर भनौँ नकारात्मक चिजहरूले घेरिएको छ, जस्तो कोरोनाको माहौल छ होइन, र भनौँ न व्यक्तिहरू पनि डिप्रेसन फ्रस्ट्रेसनमा छन्, कोही पनि सेटिस्फ्याक्सन भन्ने छैन यो समयमा। र यो चिज मैले अहिले ल्याएँ भने मान्छेको दिमागमा मनमा चाहिँ केही पोजिटिभिटी म छर्न सक्छु कि होइन, भगवान्प्रतिको आस्था मैले रिटर्न ल्याउन सक्छु कि सबैप्रति। र
पोजिटिभिटीको लागि पनि मैले यो काम अहिले नै स्टार्ट गरेको। किनभने लकडाउन यत्रो समय भयो, मलाई पनि त केही चिजको कमी थियो होला, कमजोरी थियो होला, म पनि त लोभ गर्न सक्थेँ होला, तर पनि मैले जति छ आफ्नो बजेट जे छ केही कम्प्रोमाइज नगरिकन दर्शकहरूलाई पनि स्वच्छ मनले एउटा भजन बनाइदिउँ, सुन्दा आनन्द आओस्, पोजिटिभ म्यासेज जाओस्, पोजिटिभ हिसाबले सोचुन् सबैले भनेर मैले यो डिसिजन लिएको। निताले बनाएको यो म्युजिक भिडियोलाई सञ्जय लामाले खिचेका छन् भने रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्, बनिस शाहले सम्पादन गरिरहेका छन्। टोटली फिल्मी युनिटसँग काम गरिरहेकी निताले यो भजन चाहिँ कसरी तयार पारिन् त? यसको मेलोडी चाहिँ म्युजिक डाइरेक्टर भनौँ, उहाँ चाहिँ दिनेश नेउपानेजी हुनुहुन्छ, उहाँले गरिदिनु भएको र यसमा शब्दहरू चाहिँ अब पुरानै जुन मन्त्रहरू हामी गणेश भगवानलाई पूजा गर्दाखेरि जुन मन्त्र जप्ने गर्छौँ त्यही मन्त्रलाई चाहिँ आधारित मानेर हामीले बनाएको छौँ। जे होस्, निताले गाउने काम पनि सुरु गरेकी छिन् र त्यो पनि गणेश भजनबाट। के निता गणेश भक्त हुन् त? म सबै भगवानप्रति आस्तिक हो होइन, अझै म शिवजी गणेश भगवानको पिताजी भनौँ न, उहाँको चाहिँ जे होस् भक्त हुँ। त्यो कारणले गर्दाखेरि हामीले हरेक भगवानलाई पूजा गर्नु अगाडि हामी गणेश भगवानलाई पूजा गर्छौँ नि त होइन, किनभने कार्यसिद्धि हुँदैन, पूजा चाहिँ हुँदैन, पूर्ण रूपमा हुँदैन भन्ने हिसाबले हामीले चाहिँ गणेशलाई पहिला पूजा गर्ने गर्छौँ। त्यही सोच आएर मैले पहिला गणेशकै भजन निकालौँ न त भनेर मैले यो भजन निकालेँ। निताले आगामी दिनमा पनि गाउने कामलाई निरन्तरता दिने, तर सबै भजन मात्रै गाउने हामीलाई बताइन्। मैले भजन गाउँछु भनेर एक त सोच पनि राखेको थिइनँ, मनदेखि यो सिचुएसनमा आयो गरेँ। गीत गाउने रहर हो, गीत चाहिँ गाउने रहर हो, सबै चिज भयो। अब आज सुन्दाखेरि सबैले राम्रो छ भोइस भन्नुहुन्छ। म चाहिँ मेरो प्लानिङ चाहिँ यो हिसाबले चाहिँ गयो कि अब चाहिँ कुनै चाडबाडमा होस् होइन, कुनै पनि अब यो धार्मिक चिजहरू हुन्छ नि, हाम्रो चाडबाडहरू नजिकै आउँदैछ जस्तै दसैँ तिहार होइन, सबै भगवानलाई एउटा समेटेर चाहिँ एउटा भजन चाहिँ म निर्माण गर्छु। त्यो मेरो थ्रोबाट, मेरो आफ्नै लगानीमा, जसरी मैले गणेश भजन गरेँ होइन, धार्मिक भएको कारणले पनि आध्यात्मिक भएको कारणले पनि मलाई भगवानमाथि विश्वास लाग्छ। त्यही भएर कन्टिन्यू हिसाबले चाहिँ म भजनहरू चाहिँ गर्दै जान्छु। अदरवाइज अरू फिल्ममा या म्युजिक भिडियोमा भन्ने चाहिँ त्यो मैले सोचेको छैन। म एज अ प्रोफेसनली सिङ्गर भएर चाहिँ मैले यो गाएको होइन, भजन हो, एउटा आम नेपाली, एउटा हिन्दू भएको कारणले गर्दाखेरि मनबाट आएको चिज भएर मैले भजन गरेको हो। जे होस्, निता चलचित्र क्षेत्रमा जसरी एक कुशल अभिनेत्रीका रूपमा चिनिन्छन्, त्यसरी नै गायन क्षेत्रमा पनि उनलाई सफलता मिल्दै जाओस्। रजत पटको धेरै धेरै शुभकामना। र निताले यो भजन यही शनिबार रिलिज गर्ने समेत हामीलाई बताइन्। 6 गते शनिबार होइन, गणेश चतुर्थीकै दिन हामीले रिलिज गर्न लागेका छौँ। कोरोनाको यस्तो महामारीमा चलचित्र क्षेत्र ठप्प भइरहेको अवस्थामा एउटी अभिनेत्रीले भजनै गाएर भए पनि आफूलाई चलायमान बनाउने कोसिस गरेकी छन्। यो प्रशंसनीय कार्य हो। तर हामीले अभिनेत्री निताको प्रशंसा गरिरहँदा सबैले एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने दर्शकवृन्द, सामाजिक दूरी कायम नगरिकन, सुरक्षाका अन्य उपायहरू नअपनाइकन यदि हामीले आफूलाई चलायमान बनाउने कोसिस गर्यौँ भने साँच्चीकै चलायमान होलाम नि फेरि, होइन त? जे होस्, गत साता अभिनेत्री निताको प्रसङ्ग जोडिरहँदा नायिकाबाट गायिका बनेकी अर्की नायिका सारिका घिमिरेको पनि छस्स कुरा जोडेका थियौँ। तिनै अभिनेत्री सारिकाले पनि अर्को एउटा गीत रेकर्ड गराएका छन् यो साता। क्यामेरा पर्सन जीवन भण्डारीको सहयोगमा सुजन श्रेष्ठको अर्को रिपोर्ट। सारिका घिमिरे यो नाम नेपाली चलचित्र क्षेत्र र नेपाली साङ्गीतिक क्षेत्र दुवैले सुनेको र चिनेको नाम हो। रक्षा, आगो 2, परिणाम, जीवन काँडाकी फूल लगायतका करिब 1 दर्जन चलचित्रमा अभिनय गरिसकेकी सारिका नेपाली चलचित्र क्षेत्रमा भने खासै जम्न सकिनन्। नेपाली चलचित्र क्षेत्रमा खासै केही नहुने देखेपछि गीत गाउनतर्फ होमिएकी सारिकाले गीत गाउन थालेको पनि करिब 2 वर्ष बढी भइसक्यो। केही गीतहरू गाएपछिको हेल्लो बोलको गीतले सारिकालाई एक उचाइ दिलायो। यतिखेर सारिका एकपछि अर्को गीतहरू गाउनमै व्यस्त छिन् र हालसालै पनि उनले एउटा नयाँ गीत रेकर्ड गराएकी छिन्।
रेकर्डिङ भइरहेको यो गीतका बारेमा चाहिँ सारिका यसो भन्छिन्। यो चाहिँ जाम भन्यो मायाले, मैले पनि जाम भने, लाम त भन्यो पिरती, मैले पनि लाम भने। अलिकति टिपिकललाई अलिकति वेस्टर्नमा चाहिँ हामीले फ्युजन गर्न खोजेका छौँ। यसमा चाहिँ शब्द म आफैले लेख्ने कोसिस गरेको छु, अनि यसमा सङ्गीत एरेन्ज हाम्रो योगेश काजीजीले गर्नुभएको छ र भोकल मेरो छ। अब यो पनि अब केही समयपछि बजारमा आउने तयारीमा छ। जे हो, सारिकाले गाएका पछिल्ला गीतहरूले पाएको चर्चाका कारण लाग्छ सारिकाको साङ्गीतिक भविष्य उज्जवल छ। तर खुट्टा तान्ने प्रविधि नेपाली साङ्गीतिक क्षेत्रमा पनि हाबी भएका कारण अलिक दुखी छन् सारिका। कस्तो हुन्छ भने मैले काम गरिरहेको छु होइन, मेरो पछाडि मेरो ब्याक ब्याटिङ गर्ने, मेरो कामलाई उहाँहरूले अब तल गिराउन खोज्ने, मेरो खुट्टा तान्न खोज्ने पनि धेरैजना हुनुहुन्छ होइन। म मात्र होइन, धेरै यहाँ यस्तो हुनुहुन्छ कि एकले अर्कालाई सपोर्ट नगर्ने होइन। यो साङ्गीतिक क्षेत्र, चलचित्र क्षेत्र भनेको त एउटा घर जस्तो हो नि त होइन। अब मान्छेको पेसा फरक होला, अब कोही गीत गाउने हुनुहुन्छ, कोही अब एक्टिङ गर्ने हुनुहुन्छ, कोही डान्स गर्ने हुनुहुन्छ, र पनि फिल्ड एउटै हो, घर एउटै हो, तर पनि त्यो घरभित्र सबैजना मान्छेहरू मिलेर बस्नै सक्नुहुन्न क्या। कोही पनि एकले अर्कालाई लान्छना लाकै हुन्छ होइन। जस्तै कस्तो भयो, हामी चाहिँ कस्तो भयौँ भने हामीभन्दा पनि जस्तै मैले मेरो उदाहरण दिएर भन्छु नि, जस्तै मैले ममा भएको कमी कमजोरीहरू कहिले पनि देख्दिनँ होइन, तर मैले अरूमा चाहिँ कमी कमजोरी के छ भनेर त्यो खोतलिरहेको हुन्छु कि। हाम्रो चाहिँ खास यो प्रवृत्तिले गर्दाखेरि पनि यो खास अलिकति अगाडि आउन नसकेको चाहिँ। जोस, सारिका घिमिरेलाई नेपाली चलचित्र क्षेत्रमा त लक लागेन। अब नेपाली साङ्गीतिक क्षेत्रमा भने उनले कहिले पनि पछाडि फर्केर हेर्नु नपरोस्। रजत पटको धेरै शुभकामना। अल्ली पर पुगेपछि साँझ पर्यो झमकै, पिरतीको डोरीले मन बाँधि हाल्यो फनाकै, कति परे छक्कै अनि कति भुतुकै। दर्शकवृन्द, अभिनेत्री साम्राज्ञी र भुवन केसी बीच विवाद चलिरहँदा धेरैले साम्राज्ञीले काम पाउँदिनन् अब भनेर अड्कल काटेका थिए। तर यही कोरोनाको महामारीमा साम्राज्ञीले एउटा नयाँ फिल्म साइन गरिसकेकी छन् भने अहिले चलेका दुई स्टार पल शाह र प्रदीप खड्का पनि सँगै देखिने भएका छन् चलचित्र हुतुतु मार्फत। यो सानो रिपोर्ट। थुप्रै आरोप प्रत्यारोप र विवादका बीच अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा थुप्रै खाले अड्कलबाजी काटिए। साम्राज्ञीका दिन सकिए, अब उनले कुनै नयाँ चलचित्र पाउँदिनन् भन्नेसम्मका कुरा नभएको भने होइन। तर यी सबैका बीच साम्राज्ञीले नयाँ चलचित्र खेल्नका लागि साइन गरेकी छन्। साम्राज्ञीले खेल्ने भनिएको चलचित्रको नाम भने अझै जुराइएको छैन। तथापि उनीसँगै अर्की अभिनेत्री आहना शर्मा पनि उक्त अनटाइटल प्रोजेक्टमा अनुबन्धित भएको समाचार आएको छ। चलचित्रलाई डाक्टर डेनिमले निर्माण गर्दैछन् भने प्रेम गीत 3 बाट डेब्यू गर्न लागेका अभिनेता मनिष राउत यो चलचित्रमा एज अ हिरो देखा पर्दैछन्। यसअघि अमेरिका बोइज नामक चलचित्र निर्देशन गरेका प्रवेश पौडेलले यो चलचित्रलाई निर्देशन गर्नेछन्। पुरानादेखि नयाँ कलाकारहरूको जम्बो टोलीलाई लिएर चलचित्र निर्माण कम्पनी आसुसेन फिल्म्सले नयाँ चलचित्र बनाउने घोषणा गरेको छ। चलचित्रको नाम राखिएको छ हुतुतु। चलचित्रमा हरिवंश आचार्य, राजाराम पौडेल, माओसे गुरुङ, गौरव पहाडी, प्रदीप खड्का, पल शाह, नाजिर हुसेन, शरण बस्नेत लगायतका 101 कलाकारले अभिनय गर्ने भएका छन्। आसुसेन फिल्म्सका लागि निर्माता सन्तोष सेनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त जानकारी गराएका हुन्। सार्वजनिक नामहरूमा महिला पात्रको नाम भने सार्वजनिक गरिएको छैन। तथापि यतिखेर सन्तोष सेन, प्रदीप खड्का लगायतको टिम पोखरामा रहेर चलचित्रको स्क्रिप्टमाथि काम गरिरहेको छ। 1 2 3 गो। दर्शकवृन्द, केही साता अघि महानायकको विवाद चरम चुलीमा पुगेको थियो। सिङ्गो राष्ट्र नै महानायकको पक्षमा उभिएको देखेर होला केही चलचित्रकर्मीहरूले त्यसको बेनिफिट लिने भएका छन् र बनाउने भएका छन् चलचित्र महानायक। र चलचित्रको शीर्ष भूमिकाका लागि महानायक राजेश हमाललाई नै अप्रोच गरिने कुरा हामीले जानकारी पाएका छौँ। यो विषयमा अन्य जानकारी आएको खण्डमा अर्को एपिसोडमा यहाँलाई सविस्तार जानकारी गराउने नै छौँ। यसलाई भने किरण केसी अर्थात् राता मकैको कुरा। हास्य कलाकार किरण केसीलाई नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उपभोक्ता अधिकार सद्भावना दूतमा नियुक्त गरेको छ। किरण केसीलाई हार्दिक बधाई एवं सफल कार्यकालका लागि हार्दिक शुभकामना पनि। अब एउटा स्पेशल रिपोर्ट। दर्शकवृन्द, भारतमा नेपोटिजम र ग्रुपिजमको कुरा चलिरहँदा नेपालमा पनि त्यसको धेर थोर चर्चा सुरु भएकै हो।
र अभिनेत्री साम्राज्ञीले पनि त्यही कुरा उठान गर्न खोजेकी थिइन् पनि। तर पछिल्लो समयको केही घटनाक्रमलाई हेर्दा नेपालमा पनि ग्रुपिजम त देखियो। भइगयो, होस् त्यतातिर नजाउँ, कतातिर चाहिँ जाउँ भने नेपोटिजमतिर जाउँ। तर नेपालमा नेपोटिजम छ भनेर किटानका साथ भन्ने स्थिति चाहिँ छैन है। तर बाउ छोरा छोरी भाइ श्रीमती भतिजा काका काकी नाता गोता इष्टमित्र मिलेर फिल्म चाहिँ खेलेका छन्। सचित खड्काले तयार पारेको स्पेसल रिपोर्ट आजको रजतपट विशेषमा। कुरा सुरुमा संगीतकार सम्मुजित बास्कोटाको। सम्मुजित बास्कोटा लामो समयदेखि चलचित्र संगीतमा सक्रिय छन्। उनकी छोरी मेला बास्कोटाले धेरै पहिले बाल कलाकारको रूपमा चलचित्र महामायामा अभिनय गरेकी थिइन् भने छोरा सौरजित बास्कोटा पनि चलचित्र निर्माता हुन्। यता निर्देशक नारायण पुरीका छोरा सम्यम पुरी पनि चलचित्रका कलाकार हुन्। नारायणले थुप्रै चलचित्रहरू निर्देशन गरेका छन् भने सम्यमका पनि शायद आवास लगायतका थुप्रै चलचित्रहरू रिलिज भएका छन्। हाल यी दुवै यतिखेर अमेरिकामा बस्छन्। सायद म नजन्मिएको भए हाम्रो जिन्दगीमा यति धेरै चेन्जेसहरू आउने थिएन रे। यस्तै बस्नेत परिवार यानि कि शोभित बस्नेत, उनका छोरा शरण बस्नेत, भाइ जयकिशन बस्नेत, जयकिशनकी छोरी जानवी बस्नेत पनि यसै क्षेत्रमा सक्रिय छन्। शोभितकी छोरी सरिना बस्नेतले पनि टिचर नामक एक चलचित्रमा काम गरेकी छन्। यसर्थ बस्नेत परिवारका 5 जना यसै क्षेत्रमा छन्। कोही मान्छे हुन्छ नि बाटा फालेको खाली फ्रुटीको बट्टा जस्तो देखे कि प्वाट्ट लत्तीले हानेर फुटालिदिनु जस्तो। यस्तै अभिनेता भुवन केसी, उनकी कान्छी श्रीमती सुस्मिता केसी र छोरा अनमोल केसी पनि यसै क्षेत्रमा सक्रिय छन्। भुवन अभिनय, निर्माण र निर्देशनमा छन् भने सुस्मिताले पनि केही चलचित्रमा काम गरिन् र पछिल्लो समय चलचित्र निर्माण पनि गरिन्। यता अनमोल भने पछिल्लो समयका चर्चित स्टार हुन्। तर भुवन र सुस्मिताको भने यतिखेर डिभोर्स भइसकेको छ। हजुरको छोराले गोल्ड मेडल लिएर आउनेछ यो देशको लागि। यस्तै कलाकार स्वर्गीय दीपक छेत्री र मेकअप आर्टिस्ट विपना बस्नेत र यी दुईका छोरी रिस्ता बस्नेत पनि यसै क्षेत्रमा सक्रिय भएका व्यक्तिहरू हुन्। दीपक छेत्रीको मृत्युपछि भने विपना भन्दा पनि छोरी रिस्ता भने म्युजिक भिडियो र चलचित्रमा व्यस्त छिन्। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा। हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यका छोराहरू पनि यसै क्षेत्रमा सक्रिय छन्। मदन कृष्ण श्रेष्ठका छोरा यमन श्रेष्ठ अनि हरिवंश आचार्यका छोरा मोहित वंश आचार्य पनि कलाकार नै हुन्। यता अर्का हास्य कलाकार किरण केसीका छोरा सुदन केसी पनि चलचित्र निर्देशक बनेका छन्। दाल भात तरकारी सुदनको पहिलो निर्देशकीय चलचित्र थियो। अनि सबै कुरामा नेपालै माथि छ भन्देखि किन जान्थे? यो मम्मीलाई बिहे गर्नुको साटो बरु स्वयम्भूतिर गएर कुइरेनी केटी बिहे गरेको भए म पनि वेस्टर्न कन्ट्रीतिर हुन्थेँ नि। कलाकार शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ पनि यसै क्षेत्रमा अगाडि बढ्न खोज्दैछन्। शक्तिले अभिनय गरेको चलचित्र यतिखेर निर्माणाधीन अवस्थामा छ। यस्तै निर्माता सुनिल कुमार थापा, कलाकार निर्देशक झरना थापा र अभिनेत्री सुहाना थापा पनि यसै क्षेत्रमा सक्रिय छन्, चलचित्र निर्माण, निर्देशन र अभिनयमा। यता झरनाकी देउरानी शुभेच्छा थापा पनि चलचित्र निर्माता र अभिनेत्री हुन्। त्यो यामाहाको एडभर्टाइजमेन्ट हजुर बाइक फनक्क ल्याएर कपाल सरक्क सरक्क आँखा झिमिक्क झिमिक्क हाय हाय। यता पुराना निर्माता शेखर कोरेलाका छोरा सञ्जोग कोरेला अनि बुहारी वर्षा राउत पनि चलचित्र क्षेत्रमै छन्। शेखरले लगभग चलचित्र बनाउन छाडिसके भने सञ्जोग र वर्षा भने चलचित्र अभिनयमै व्यस्त छन्। यस्तो उमेरमा तपाईँ जस्तो ह्यान्डसम, यस्तो डासी, यस्तो एनर्जेटिक मान्छे यो कोलोनीमा कोनै छ र? यस्तै कलाकार निर्माता हल व्यवसायी प्रदीप दाहालकी छोरी आसमा डिसी पनि चलचित्र क्षेत्रकी व्यक्ति हुन्। केही चलचित्रमा काम गरेकी आसमा यतिखेर भने अमेरिकामा बस्छिन्। यदि उसले मलाई नाइ भन्यो भने म मर्नु र बाँच्नुको कुनै अर्थ नै रहँदैन। यस्तै निर्माता विनोद मानन्दर, अभिनेत्री करिश्मा मानन्दर र यी दुईकी छोरी कविता मानन्दर पनि चलचित्र क्षेत्रमै छिन्। विनोद चलचित्र निर्माण र चलचित्रकै काममा व्यस्त छन् भने करिश्मा पनि चलचित्र निर्माण र अभिनयमै सक्रिय छिन् भने कविताले खेलेको पहिलो चलचित्र निर्माणाधीन अवस्थामा छ। निर्देशक दिवाकर भट्टराई र अभिनेत्री दीपिका प्रसाई पनि चलचित्र क्षेत्रमै छन्। दिवाकरले दीपिकालाई हिरोइन भइसकेपछि विवाह गरेका थिए भने निर्देशक वसन्त निरौला र अभिनेत्री पवित्र आचार्य पनि श्रीमान श्रीमती हुन् र यी दुवै पनि चलचित्र क्षेत्रमै छन्। चलचित्र निर्माता उद्धव पौडेल, उनका छोरा निरक पौडेल अनि छोरी निकिता पौडेल पनि यसै क्षेत्रमा सक्रिय छन्। उद्धवका भाइ उज्जवल पौडेल पनि यसै क्षेत्रमा छन्। पौडेल परिवार लामो समयदेखि चलचित्र निर्माण, निर्देशन, वितरण र हल व्यवसायमा सक्रिय छन्।
यस्तै हल सञ्चालक त्रिरत्न मानन्दरका छोरा सोहित मानन्दर पनि अभिनेता हुन् भने निखिल उप्रेती अनि सञ्चिता लुइटेल उप्रेती पनि विवाह अघि र पछि सँगै यसै क्षेत्रमा छन्। अर्को कुनै नाम छैन? साइली, माइली? छैन। तपाईले मलाई जे भनेर बोलाउनु भए पनि हुन्छ। यस्तै निर्माता, निर्देशक अनि कलाकार अशोक शर्मा, उनका छोरा अंकित शर्मा र छोरी अंकिता शर्मा पनि यसै क्षेत्रमा छन्। अंकिताले अशोकलाई चलचित्र निर्देशनमा सघाउँदै आइरहेकी छिन् भने अंकितले आफ्नै बाबुले बनाएको चलचित्र रातो टीका निधारमामा अभिनय गरेका छन्। फ्री भिजा, फ्री टिकटमा आफ्नै गाउँका दाजुभाइहरूलाई पठाउँ भनेर आएको है म। यस्तै निर्देशक निश्चल बस्नेत अनि उनकी श्रीमती अभिनेत्री स्वस्तिमा खड्का पनि यसै क्षेत्रमा सक्रिय रहेको जोडी हो। यी दुवै विवाह अघिदेखि नै चलचित्र क्षेत्रमा सक्रिय थिए र हालसम्म पनि सक्रिय नै छन्। तिम्रो बाहरुले अंगुर देखाएर बंगुर भिडाइहाल्यो मलाई। कस्तो आलु जस्तो मान्छे हो के तपाई? आफ्नो बोली चाहिँ तितो करेला जस्तो। फेरि मन पराउनेको लागि त औषधि नै हो नि। यस्तै गजित विष्ट, उनका भाइ गम्भीर विष्ट, छोरा सौगात विष्ट, छोरी संगम विष्ट अनि गम्भीर विष्टकी श्रीमती कलाकार निस्मा घिमिरे विष्ट पनि यसै क्षेत्रमा सक्रिय छन्। म बस्न सक्छु? बसी त सक्यो, अब भुइँ बसे त। यता निर्देशक ऋषि लामिछाने र कलाकार सरिता लामिछाने पनि विवाहपछि पनि यसै क्षेत्रमा सक्रिय छन् भने कलाकार निर्देशक बद्री अधिकारी र केकी अधिकारी बाबु छोरी हुन् र यी दुई पनि यसै क्षेत्रमा छन्। लोकल बेच पुराना निर्देशक शम्भु प्रधान, उनकी श्रीमती नूतन प्रधान, छोरी ईश्वरी प्रधान र छोरा चङ्की प्रधान पनि नेपाली चलचित्र क्षेत्रमै लागि परेका व्यक्तिहरू हुन् भने अर्का पुराना निर्देशक तुलसी घिमिरे, उनकी श्रीमती भारती घिमिरे र भाइ श्रवण घिमिरे पनि यसै क्षेत्रमा लागेका व्यक्तिहरू हुन्। कलाकार तथा निर्माण नियन्त्रक अरुण रेग्मी, उनकी श्रीमती कलाकार कविता रेग्मी र छोरा बाल कलाकार अनुभव रेग्मी पनि यसै क्षेत्रमा सक्रिय छन् भने अभिनेता रमिन ढुङ्गाना र उनका दाजु अमित ढुङ्गाना पनि यसै क्षेत्रमा लागेका व्यक्तिहरू हुन्। तेरो सपनाको राजकुमार त नैना भानुलाको फुच्ची जस्तै रहेछ। यो त बाइ वान गेट वान जस्तै भयो। यता कलाकार मौसमी मल्ल र उनका छोरा सन्नी मल्ल पनि यसै क्षेत्रमा लागेका व्यक्तिहरू हुन्। जे होस्, यी र यस्ता थुप्रै परिवारहरू छन् जो नेपाली चलचित्र क्षेत्रमा कोही रहरै लागे, कोही परिवारको सपोर्टले लागे र कोही यसै क्षेत्रमा भविष्य बनाउन लागे। कति आज पर्यन्त पनि सक्रिय छन् भने कतिले रहर पूरा गरेर गुमनाम भइसकेका छन्। तर यी र यस्ता परिवारको नेपाली चलचित्र क्षेत्रप्रतिको योगदान भने ठुलो नै छ। हवस् त, आजलाई यति नै। कोरोनाको यो महामारीले गर्दा यसपालिको तीज पनि बरिलै भयो। तथापि यहाँलाई तीजको हार्दिक मङ्गल शुभकामना। विशेष गरी आमा दिदी बहिनीहरूमा जे जस्तो हुन्छ घरमै बसेर तीज मनाउनु होला, तर सामाजिक दूरी भन्ने पनि एउटा शब्द छ भन्ने चाहिँ नबिर्सिनु होला है त। अर्को साता थप सामग्रीहरू सहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नु होला। घाँस छोड्नुहोस् तर मास्क लगाउन चाहिँ नछोड्नुहोस् है त। It's an AP1 presentation.